अहिलेको हाम्रो टपिक भनेको अल्गी हो। अल्गीको सर्ट रिभिजन हो। अब यहाँबाट सबसे पहिले बन्ने प्रश्न हो सेल वालमा हाम्रो अल्गीको सेल वाल केले बना हुन्छ याद राख्ने, सेलुलोजिक लेयर बना हुन्छ। सेलुलोजिक लेयर मैले भने र अर्को चाहिँ पेक्टोजको लेयर। तर यो जुन सेलुलोजको लेयर छ त्यो चाहिँ भित्र हुन्छ र पेक्टोजको लेयर बाहिर हुन्छ। आइएममा सोधिसकेको प्रश्न को कता हुन्छ। अब बुझ्नुपर्ने कुरा हो, थाहा छ सेल त इनसाइड हुन्छ बडीको। सेल यदि बडीको इनसाइड भयो भने यो कुनै बडी छ, मेरो मानव कुनै हात छ, यो मेरो हात हो, हातको भित्र सेल छ, यसको मतलब सेलवाला वर्ड जहिले भित्र आउने हो। त्यसैले हामीले भन्नुपर्छ के भन्नुपर्छ भन्दाखेरि हाम्रो जुन सेलुलोजिक लेयर छ मतलब सेलवाला लेयर इनर होला, इनसाइड होला, र बाँकी पेक्टोज भयो तब त याद आइहाल्छ आउटर हो भनेर। ओके, अब अर्को भनेको हाम्रो लेयर भनेको अब अर्को अल्गी भनेको हाम्रो बुझ्नुपर्छ लिथोफाइटिक अल्गी। लिथोफाइटिक अल्गी अब भनेको यो लिथो मतलब रक भन्न खोजेको, रक यसको मतलब यस्तो अल्गी जो चाहिँ रियलमा रकको मोइस्ट सर्फेस, यो मेरो रक होइन, यसको मोइस्ट सर्फेसमा एट्याच भएको हुन्छ लिथोफाइटिक अल्गी। ओके, र जुन फेरि रकको भित्र छ उसलाई इन्डोलिथिक भनिन्छ फेरि, किनभने इन्डोको मतलब हुन्छ भित्र, इन्डोको मतलब भित्र। मैले यहाँ लिथिक भनिदिएँ, यसको मतलब रकको भित्र, रकको भित्र, र लिथोफाइटिक मतलब एट्याच टु मोइस्ट सर्फेस अफ रक। हामीले यसरी बुझ्नुपर्छ। अब आउँछ कुरा हाम्रो क्रायोफाइटिक अल्गीको। त अस्ति मैले इकोलोजीको एउटा भिडियो बनाएको छु, क्रायोफाइटिकको मतलब सम्झाएको छु। त जे होस् त्यहाँबाट एउटा निमोनिक्स याद गर्न सकिन्छ। क्रायोफाइटिक अल्गी मतलब जुन कि लो टेम्परेचरमा बसिरहेको छ होइन, लो टेम्परेचरमा पनि एडप्टेसन गर्न सक्छ क्रायोफाइटिक अल्गी। अब यहाँ आउँछ एउटा आउँछ ब्ल्याक स्नो, कसले गर्दा हुन्छ, ब्ल्याक स्नो कसले गर्दा हुन्छ। अब यसरी याद गर्न सकिन्छ, यसको नाम हो ऱ्याफिडोनेमा। अब यसलाई कसरी याद गर्न सकिन्छ, अब यहाँ हेर्ने, यहाँ चाहिँ HIDON त हिडोनेमा मतलब अब यो हिडन याद गर्न, HIDON मैले यसको यो यति लगेँ मतलब हिडन के लगभग हिडनको सेन्स आयो। हिडन मतलब के अन्ध्यारोमा बस्नु मतलब नदेख्नु, अन्ध्यारो, अन्ध्यारो मतलब के हुन्छ ब्ल्याक हुन्छ जहिले, देयरफोर ब्ल्याक स्नो ऱ्याफिडोनेमा। यसरी याद राख्नुपर्छ, ऱ्याफिडोना RAP। ओके, अनि त्यस पछाडि मैले लेखेँ HIDON, हिडन लेखिदिएँ मैले, EMA र त यही त हो। हिडोन मतलब हिडन बुझ्ने, अन्ध्यारो मतलब ब्ल्याक स्नो बुझ्ने, हामीले बुझ्नुपर्छ यस्तो। अर्को भनेको हाम्रो आउँछ ग्रिन येल्लो स्नो, कसले गर्दा हुने हो, त यो त यादै आउँछ स्नो कसले गर्दा हुने हो। त यदि छ किनभने येल्लो स्टोनेसिस छ, त यहाँबाट हामी याद राख्न सक्छौँ येल्लो भनेर याद राख्न सक्छौँ। अब हेरौँ त अर्को आउँछ हाम्रो रेड स्नो। रेड स्नो कसले गर्दा हुन्छ, अब यो आउँछ निभ्यालिसले गर्दा। यहाँ क्लामिडोमोनस थप्ने, क्लामिडोमोनस मैले लेखिनँ, क्लामिडोमोनस यो त यादै रहन्छ, यो कुरा नबिर्सिने, येल्लो स्टोनेसिस। अब यो निभ्यालिस लेखेँ, अगाडि पनि क्लामिडोमोनस थपिदिने। अब यो निभ्यालिस छ, त अब यसलाई याद कसरी राख्ने, त निभ्यालिसको NIVA निभा याद राख्ने। निभा अब कसैको नाम होला, अब यो रेड स्नोको गराउँछ, अब निभा कसैको नाम होला, अब याद कसरी राख्न सकिन्छ, अब कुनै केटीको नाम होला, अब याद राख्न यो गाना सुन्ने। हेरौँ त गानामा के भनेको छ, यो कान्छीको आँखा रातै भन्ने प्रयास गरेको छ। निभा मतलब कसैको नाम होला, त्यस्तै उसको त रातो भयो होइन, आँखा पनि रातो भयो उसको, यसको मतलब रेड। त हामी यसरी बुझ्न सक्छौँ रेड, र यो निभ्यालिसमा आँखा रातै गाला रातै, यसरी जुन गाना छ त्यसरी हामी याद गर्न सक्छौँ यो कुराहरू। त यो थियो हाम्रो केही अल्गीको बारेमा थियो हाम्रो। अब हेर्ने, अब अर्को भनेको हाम्रो आउँछ इन्डोफाइटिक अल्गी को हुन्। अब इन्डोफाइटिक अल्गी को हुन् हामीले बुझ्नुपर्छ। त सबभन्दा पहिला मैले लेखेँ नोस्टक, यो नोस्टक कोलोराइड हुन्छ नि, नोस्टक कहाँ त कोरोलाइड रुट अफ साइकस, र त मैले यो लेखिदिएँ। यो भनेको एकदम इम्पोर्टेन्ट हो, यो इन्डोफाइटिकमा यो चाहिँ भेरी क्यो इम्पोर्टेन्ट हो।
यसलाई याद गर्ने इक्जाममा आउने चान्स धेरै छ यसको। अब हेरौँ हामी, अब यस्तो भइसक्यो। अब एउटा प्रश्न आउँछ यहीँबाट सेलवालको। अल्गीको सेलवाल केले बनाएको हुन्छ? सेलुलोजले बनाएको हुन्छ। अब छ के सबै अल्गीको सेलवाल सेलुलोजले बनाएको हुन्छ त? यस हुन्छ, तर एक्सेप्ट भनिदिन पर्यो ब्लू ग्रीन अल्गी सबैको सेलुलोजिक लेयर हुन्छ। ओके, अब यसको मतलब के हो त? किन ब्लू ग्रीन अल्गी के हो त? प्रोक्यारियोट हो। सो हुज सेलवाल डजन्ट कन्टेन सेलुलोज, त्यसैले सेलुलोज छैन। के छैन? सेलुलोज छैन, किनभने यो प्रोक्यारियोटिक हो। अब बुझ्नुपर्छ, त्यसैले सेलुलोज छैन। अब यही कुरा हो। अब एउटा अझ प्रश्न एकदम इम्पोर्टेन्ट यहाँबाट आउने प्रश्न के छ त? रेड अल्गी इज रेड इन कलर हो। अब कुन यस्तो रेड अल्गी हो? रेड इन कलर, ठिक छ, तर मैले भने कुन छ? नट रेड इन कलर। अब यहाँ मैले भने कुन नट रेड छैन कलरमा, त्यसको नाम हो BATRA ब्याट्राकोस्पर्मम। यो भनेको भेरी भेरी इम्पोर्टेन्ट। र यदि रेड छैन भने के रेड कलर जुन छ रेड सीको त्यो कसले गर्दा हुन्छ? ब्लू ग्रीन अल्गीले गर्दा नै हुन्छ, तर त्यो भनेको अर्कै अल्गी हो। त मैले लेखिदिन्छु ट्राइकोडेस्मियम, त्यसपछि ERYTHRIUM। हेर त, यसलाई याद गर्न एकदमै सजिलो छ। एरिथ्री मतलब इरिथ्रोसाइटको सेन्स आयो, मतलब रेड ब्लड सेलको सेन्स आयो। त रेड अल्गी याद गर्ने त के भने रेड कलर अफ रेड सी। रेड कलर रेड सीको किन छ? त्यो इरिथ्रियमले गर्दा। ट्राइकोडेस्मियम इरिथ्रियम अप्सन हेरेर बुझ्न सकिन्छ। ओके, यही कुरा हो हाम्रो। र अर्को भनेको यदि यो अल्गी छ भने यो अल्गीमा दुईटा कुरा हुनै पर्छ। क्लोरोफिल ए, यो त युनिभर्सल पिगमेन्ट हो नि क्लोरोफिल ए। यो क्लोरोफिल ए याद राख्ने, स्पेलिङ मिस्टेक भयो। क्लोरोफिल ए यो युनिभर्सल पिगमेन्ट हो। र जति पनि अल्गी छ दुनियाँमा सबमा क्यारोटिन हुन्छ नै। यो के हो त? भेरी भेरी इम्पोर्टेन्ट कुरा हो यो। ओके, अब हेर्ने अब अर्को कुराहरू। अब के हुन्छ? अब रियलमा अब धेरै कुराहरू संसारमा एक्जिस्ट गरिरहेछ के। अब एक दिन अब कुरा छ, अब दुई घरमा यो हस्बेन्ड र यो वाइफ बस्थे र दुनीहरूको बिचमा जहिले झगडा हुन्थ्यो के। झगडाको मेन कारण हल्का हुन्छ नि फिनान्सियली विक। यो पनि थियो मेन कारण, मेन रिजन यो थियो। किनभने यसको जुन हस्बेन्ड थियो, यो हस्बेन्डको मेन थियो कफी बनाएर राति खान्थ्यो र सुत्थ्यो, आफ्नो वर्क पनि गर्थ्यो। अनि अब कफी बनाएर सधैँ खाइरहेछ। अब इट कस्ट पैसा त छैन, फिनान्सियली विक छ। अनि त्यस पछाडि यसले गर्दा यो झगडा गर्न थाल्थ्यो। त जहिले झगडा हुन्थ्यो। अनि यिनीहरू थाहा छ नर्मली हुन्छ के, अब मेन अड्डा हुन्छ। यदि केही कुरा भयो भने अब मुड फ्रेस गर्नलाई टी खान्छ के, चिया खान्छ मुड फ्रेस गर्नलाई। अनि चिया त खायो मुड फ्रेस गर्नलाई। अब एउटा जुन चाय दोकान छ, यो चाय दोकान, यो मेरो जुन चायको पसल छ, चियाको पसल, धेरै भिड लागेको हुन्छ के। किनभने यहाँ धेरै मान्छेले चिया आफ्नो घरमा बनाउन चाहँदैन, बाहिर नै खान्छ, र कफी त आफ्नो घरमै बनाइहाल्छ। अब थाहा छ यो सबै मान्छे डिपेन्डेन्ट छन् के त्यो चायवालानिर, मतलब कि त्यो दोकानदारमा डिपेन्डेन्ट छन्। र डिपेन्डेन्टको अर्को नाम के त? पारासाइट हो कि नै? त के को लागि भिड हो? चायको लागि भिड हो के। चियाको लागि भिड गर्दैछन् यिनीहरू। त अब हेर त अब यस्तो कुन अल्गी छ जो पारासाइट छ के? यस्तो प्रश्न आउँछ। त म पहिला लेखिदिरहेको छु, म लेखिदिन्छु सिफालेरस, त्यसपछि लेखे भाइरिसेन्स। यो त मेरो पारासाइटिक अल्गी होला। हेर त यो कुरा यहाँ के छ? VIR भिड, मतलब के को लागि भिड? चियाको लागि भिड। यसले के कज गराउने? रेड रस्ट अफ टी कज गराउने। हेर त अब यो मान्छे थाहा छ अब घरमा बस्न सकेन। किन? कफी त बनाउनै सकिरहेको छैन। तिमीहरू थाहा नहोला सायद फोरेनमा नि मेनली कफी नै चल्छ के, मेनली कफी नै चल्छ फोरेनमा। र मतलब मान्छे त्यहाँको कफी नै पिन मन रुचाउँछ, किनभने अब त बनिहाल्छ कफी। अनि अब यो के गर्छ? कफी यसले खान सकेन। अब यो यस्तो मान्छेहरू विदेश गइहाल्छ के, तङ्ग भएर विदेश गइहाल्छ। अब यो गयो अरब। अब हेर त अब यो त अब कफीको लागि लडाइँ नै गर्न सकेन, कफीको लागि लडाइँ भएन। यो गइहाल्यो कहाँ? अरब। र अरबमा जेनरली मान्छेहरू कफी खाएर आफ्नो जीवन चलाउँछ, यस्तो चाय दोकान हुँदैन के। यसको मतलब के भयो त?
यसको मतलब भयो कि रेड रस्ट अफ कफी कसले गराउँछ त क्वेसन छ त सिफेलेरस अरबमा टिकाउने अरे इका पनि हाल अरबमा टिकाउने ओके त यो अब गइहाल्छ झगडा गर्न सकेन अब के भन्छ रेड रस्ट अफ कफी गराइदियो अब यो अरबमा छ र अरबमा पनि के भन्छ उनीहरू कफी नै अब खाइरहेछ अब यसलाई कुनै पनि झगडा गर्न सकेन अब यो वाइफले झगडै गर्न सक्दैन यो त अरब गइहाल्यो विदेश फाइनान्सियल कन्डिसन पनि के भन्छ सही हुन्छ नि अब अरबमा गएर काम गर्ने अनि कफी पिन खान सक्ने त्यसैले त एउटा गाना पनि छ नि यसमा र त गाना सुन्नु यो गाना सुन्ने यसको मतलब असैया मतलब यसको हस्बेन्ड भन्न खोजेको छ यसको हस्बेन्ड कहाँ गयो अरब किन गयो अरब कफी नै खान सकेन अब अरबमा कफी खान्छ त रेड रस्ट भेरी इम्पोर्टेन्ट रेड रस्ट अफ कफी सिफेलेरस अरबिकाले लगाउँछ अरब याद राख्नुपर्छ हामीले यहाँबाट यति मात्र त हो यसको ओके अब आउँछ हाम्रो सिम्बायोटिक अल्गी त एक्चुअली सिम्बायोटिक अल्गी मतलब नस्टक हो यो नस्टक सिम्बायोटिकली रहन्छ थ्यालसमा एन्थोसिरसको थ्यालसमा मैले एन्थोसिरस लेख्दै यहाँ यसमा बस्छ ओके अर्को कोरोलाइडोटोप्साइकस गरेर पनि सुनेकै होला नस्टक याद राखौँ एन्थोसिरसमा छ सिम्बायोटिकली बसिरहेको छ ओके अब यही कुरा थियो यसको मेन अब हेर त अल्गीमा रिप्रोडक्सन हुन्छ मेन अल्गीमा रिप्रोडक्सन जहिले सबसे पहिले कुरा एसेक्सुअल रिप्रोडक्सनको कुरा गरौँ हामी एसेक्सुअल रिप्रोडक्सन जहिले हुने हो स्पोर्सबाट त फर्स्ट स्पोरको नाम हो जू स्पोर अब हेरौँ यहाँ जू मतलब के हुन्छ चिडियाखाना जू मतलब चिडियाखानामा को बस्छ एनिमल जानवरहरू पनि बस्छ नि चिडियाखानामा यसको मतलब के भयो त यो अब एनिमल त मुभ गर्न सक्छ त जू स्पोर इम्पोर्टेन्ट क्वेसन मोटाइल कि नन मोटाइल किन जू मतलब त चिडियाखानामा एनिमल यताबाट उता गरेर राख्छ त मोटाइल मुभ गर्ने हो मोटाइल भए अब हेरौँ त यो एनिमल अब कपडा लगाउँछ कि लगाउँदैन यो एनिमलले कहिले कपडा लगाएको देखेको छु जूमा बसेको एनिमललाई अरे जस्तै बाघ भयो होइन त्यसपछि बाघ पनि हुन्छ अब ठुलो चिडियाखानामा अब राखेको हुन्छ अनि त्यसपछि यस्तो अर्को कुनै एनिमलहरू भयो त्यसले कपडा लगाएको हुन्छ हुँदैन यसको मतलब नेक्ड भए उनीहरू अब यो सबै के त एसेक्सुअल स्पोर हुन् कुन स्पोर एसेक्सुअल स्पोर हुन् यो सबै त सबैलाई हामी के भन्ने जू स्पोर भन्ने भेरी इम्पोर्टेन्ट क्वेसन जू स्पोर त भयो जस्तै मैले भने क्लामिडोमोनस यो क्लामिडोमोनसको जू स्पोर कतिवटा फ्ल्याजेला जम्मा 2वटा फ्ल्याजेला हो कि नै यसलाई 2वटा फ्ल्याजेला हुन्छ हेर त दो हिन्दीमा के भन्छ दुईलाई दो भन्छ यहाँ के छ दो डियोलाई डु नपर्ने दो डियोलाई दो पढौँ के पढ्ने डो के पढ्ने डियोलाई डो पढिहाल्ने हेर त 2टा फ्ल्याजेला त बाई फ्ल्याजुलेट भेरी इम्पोर्टेन्ट क्वेसन अब त्यस्तै मैले भने ओइडोगोनम अब ओइडोगोनम अर्को छ भाउचेरिया अब हेर त भाउचेरिया दुइटै भने अब यसलाई हामी राम्ररी हेर्ने प्रयास गरौँ यो चेरिया छ नि यो चौरिया मतलब चोर के त चोर त यो ओइडोगोनम ओके यो ओइडोगोनम र यो चोरिया मतलब चोर छ चोरी गर्छ त योसँग चोरी गर्यो भने धेरै फ्ल्याजेला हुनपर्छ किनभने यसले के गर्छ चोरी गर्छ यसको मतलब यसलाई त मल्टिफ्ल्याजिलेटेड होला हेर त यो ओइडोगोनियम छ यहाँ हेर त भन्छ ओइ दोले काम मिल्दैन गो एन्ड ब्रिङ यसको मतलब यो भयो के गो कहाँ गो यो भन्न त दो यो भन्न त के डी फर दो डियो डो यो के भन्न छ नो गो अरे देख इधर देख यो भन्न छ दो मलाई त 2 भए पुग्छ यसले भन्छ नाइ गो जाऊ अझै ल्याऊ कसलाई भन्छ जाऊ चोरलाई भन्छ जाऊ ओइडो गो गयो ल्यायो त्योसँग पनि के भयो मल्टिफ्ल्याजिलेट भयो भेरी इम्पोर्टेन्ट क्वेसन फर एक्जामिनेसन अब एउटा प्रश्न छ के यो जू स्पोर स्पाइरोगैरामा पाउँछ त नो नेभर फाउन्ड इन स्पाइरोगैरा
नेभर फाइन्ड इन स्पाइरोगैरा जूस्पोर, कहिले पनि पाउँदैन। त केमा पाउँछ त? अब हामी बुझ्नेवाला छौँ। एक्चुअली के हुन्छ त, हाम्रो एउटा हुन्छ एप्लानोस्पोर। एप्लानोस्पोर रिप्रोडक्सनकै स्पोर हो। अब थाहा छ प्लानको मतलब प्लेन भन्न खोजेको। प्लेन मिरर त पढेकै होला, कति प्लेन हुन्छ, धेरै प्लेन हुन्छ, एकदम प्लेन। यदि एकदमै प्लेन छ भने एकदम के होला, पातलो हुनुपर्छ, नो डाउट। अरे प्लेन छ नि, प्लेन मतलब अब त एकदमै पातलो भनेर जुन के भन्छ स्केल किना छौ हुन्छ नि हामी, कति पातलो हुन्छ होइन, त्यस्तो पातलो। त मैले भने यसको वाल कस्तो होला, थिन होला। प्लेनले याद राख्ने, थिन, भेरी इम्पोर्टेन्ट। थिन हो कि थिक हो जहिले कन्फ्युज भइराख्ने, भेरी इम्पोर्टेन्ट। अब यो त नन लिभिङ थिङ भयो, मैले मिरर नै भने प्लेन मिरर लियो। नन लिभिङ थिङ भयो, त नन लिभिङ थिङ थोरै न मुभ गर्न सक्दैन। त यो के होला, नन मोटाइल होला। के होला, नन मोटाइल होला। त एप्लानोस्पोर यति पातलो छ, यस्तो बुझ न, यदि पातलो कुनै पनि कुरा छ भने मुभ गर्न सक्दैन, तागतै छैन उसँग मुभ गर्ने। अब हेर त एउटा कुरा, यसको मतलब के एप्लानोस्पोर फेभरेबल कन्डिसनमा आउन सक्छ? नो, असम्भव। यो त जहिले अनफेभरेबल कन्डिसनमा प्रोड्युस हुनेवाला छ। अब हेर त, अब कसले प्रोड्युस गर्छ त? जोसँग कमी होला, जसलाई एकदम निड होला, त्यसले प्रोड्युस गर्छ हो। त मैले भने भाउचेरिया मतलब के त, चोरलाई एकदमै निड हुन्छ केही कुराको होइन, त चोरले चोरी गर्छ। किन? मैले भने यसको एप्लानोस्पोर होला। हेर त, प्लान मतलब एकदमै पातलो, मतलब उसँग कमी होला। त एप्लानोस्पोर चोरमा देखियो। चोरलाई त जहिले कमी हुन्छ नि, त चोरिया मतलब चोरलाई कमी देखियो। यसको मतलब भाउचेरिया नपढ्ने, भाउचोरिया पढ, मतलब चोरी गर्यो। यसमा एप्लानोस्पोर हुन्छ। मैले भने चोरेला, आई मिन क्लोरेला, ल क्लोरेला। अब यसलाई हेर त, राम्ररी पढ, यसलाई हटाइदेऊ, त चोर भयो यो पनि। त यो चोरलाई पनि कमी जहिले, त कमी मतलब एकदमै पातलो होइन, त धेरै कम। एप्लानोस्पोर यसमा पनि प्रोड्युस भएको छ, यसरी बुझ्नुपर्छ। हेर त, अब के हुन्छ मतलब कोही पनि यदि मान्छे एकदम पातलो छ भने नि, एकदमै पातलो छ भने यस्तो हुन्छ क्या, भन्छ नि तराईतिर भन्छ नि, यो त लोथ नाङ्गेर छ, यो के भन्छ अपाङ छ, भन्छ लोथ होला, नाङ्गेर होला, अपाङ होला के, यस्तो भन्छ के, मतलब यति पातलो, खानापिना खाँदैन के, अनि लोथ नाङ्गेर होला, त्यही भन्छ के। त लोथ, त यहाँ लेख लोथ, के लेख्ने यहाँ, लोथ लेख्ने, यहाँ थपिदिने यु, ओके, यहाँ लेख्ने पहिला लोथ, यहाँ थपिदिने यु, त्यसपछि के थप्ने आरआइएस, पहिला लोथ मतलब युलोथ्रिक्स, मतलब लोथ नाङ्गेर हुन्छ नि, एकदमै पातलो छ, त्यो भन्ने कोसिस गर्दैछु। युलोथ्रिक्स मतलब एकदमै पातलो। त यसको के होला त, यसमा पनि एप्लानोस्पोर होला। प्लेन मतलब के, एकदमै पातलो, प्लेन मतलब एकदमै पातलो, त युलोथ्रिक्समा होला। हेर त बुझिसक्यो होला यो कुराहरू। त जम्मा समरी एकदम इम्पोर्टेन्ट, कोमा पाउने छ त? हेर त, भाउचेरियामा पाउने छ, चोरियामा पाउने छ, एकदम पातलो, एकदम प्लेन, त उसलाई कमी छ। यो हो कमी, पातलो मतलब एकदमै कमी छ के धेरै कुराको, उसलाई त चोरी गर्छ, त्यही भएर चोरियामा पाउने हो। ओके, अब हेर्ने, त्यसपछि हाम्रो चोरेला मतलब क्लोरेला। ओके, क्लोरेलाको यसलाई मार्ने गोली, त भइहाल्छ चोरेला, चोर भइहाल्छ। यसरी हामी गर्न सक्छौँ। ओके, त्यसपछि लोथ नाङ्गर बता हुन्छ नि, त लोथ LOTH लोथ थप्ने, त्यसपछि के भन्ने यु थपिदियो त RIX, युलोथ्रिक्स भयो। यो भनेको एकदम इम्पोर्टेन्ट हो। त एप्लानोस्पोर भनेको थिन वाल्ड हो, याद राख्ने। अर्को आउँछ एकाइनेट के, अर्को के आउँछ हाम्रो एकाइनेट। अब एकाइनेट के होला त? अब एउटा चाहिँ थिन वाल होला भने अर्को चाहिँ पक्का पनि के होला, थिक वाल होला। पक्का पनि थिक वाल होला, कसैलाई याद होइन। त काइनेट मतलब काइनेटिक इनर्जी। यदि अब आफै सोच त, कोही पनि मोलिक्युलसँग काइनेटिक इनर्जी छ भने त्यो त टाढा जान्छ नि, यो गयो यता टाढा, यो गयो यता टाढा। ल हेरौँ त, टाढा गएको छ, यो यता पुगे, दुइटैको बिचको डिस्टेन्स बढे, त मोटो भयो नि, त थिक भयो। त पहिलाको मेरो मेटेरियल यति पातलो थियो, यति पातलो, अब डिस्टेन्स बढेर यति भयो, अब डिस्टेन्स यति, त यो के भयो, मोटो। त काइनेटिक इनर्जी हुँदैन भने कहाँबाट डिस्टेन्स बढ्नु, त बढ्नै सकिँदैन नि त। यसको मतलब के भयो त, एकाइनेट मतलब मोटो। यसरी पनि याद राख, अथवा एउटा एप्लानोथिन भयो भने अर्को थिक भयो, यसरी याद राख्न सकिन्छ। ओके, यसरी याद राख्ने। अर्को कुरा हेर त, अर्को कुरा आउँछ
पामेला स्टेज। यो पामेला स्टेज के हो त? अब कहीं धेरै जूस्पोर अथवा ए प्लानोस्पोर जुनसुकै हुन सक्छ। यो दुइटै नजिक आयो। के आयो त? नजिक आयो। अनि नि नजिक आएर म्युसिलेजले कभर भयो। हेर त म्युसिलेजले कभर। लेट अस सपोज यो त म्युसिलेज हो, कभर भयो। यसको कारण हुन्छ, यसको कारण भनेको सर्टेज अफ वाटर हो। यसको कारण भनेको सर्टेज अफ वाटर हो। अनि आयो मतलब टेम्पोररी एकछिनको लागि हुन्छ, टेम्पोररीको लागि। ओके, त त्यो जुन कन्डिसन भन्छ पामेला स्टेज हो त्यो। ओके, अनि हेर त कसले सो गर्ने हो त? कमिकसमा हुनेवाला छ जो सबसे लोथ होला के, लोथ बता जो एकदम विक होला, यो लोथमा कामी हुन्छ के, युलोथ्रिक्स। अर्को त क्लामिडोमिनस हुन्छ। एउटा त्यो दुईवटा इक्जाम्पल मात्र यसको याद गर्न पर्ने, युलोथ्रिक्स अर्को क्लामिडोमिनस याद राख्ने के। लोथ मतलब लोथ नाङ्गर बता हुन्छ नि, मतलब एकदमै पातलो केही पनि छैन, उसको बडीमा हड्डी नै छैन, त्यो लोथ भन्छ नि त। भनिरहेको छ कि मान्छेहरू लोथ छ, बता छ, एकदमै पातलो, मतलब भनिरहेको छ कि मैले सुनाएको छु यस्तो भनेको। अनि लोथ भन्छ नि, त्यही लोथ क्या। अनि त्यसैले के भयो त, त्यही हाम्रो बनिसक्यो यो। ओके, त योसँग एकदम सर्टेज अफ वाटर छ, पानी नै छैन यसको बडीमा होइन। सर्टेज अफ वाटर भएको बेलामा यो के भन्छ, यो पामेला स्टेज क्रिएट हुनेवाला छ। त यो इक्जाम्पल लोथ्रिक्स र क्लामिडोमोनास याद राख्ने यसको। ओके, अब अर्को हुन्छ सेक्सुअल रिप्रोडक्सन। अब यो सेक्सुअल रिप्रोडक्सन त मतलब अब के भयो त, यसमा आउँछ पहिला आइसोग्यामस। अब आइसोको मतलब के भयो? आइसोको मतलब भयो सेम, र ग्यामसको मतलब के भयो त? ग्यामसको मतलब भयो ग्यामेट। यसको मतलब के? सेम ग्यामेट हो, मतलब सेम टाइप अफ ग्यामेट। जस्तै यो जस्तो हेर्नमा लागिरहेछ नि, जस्तै यो पनि हेर्नमा लाग्यो के, मतलब भलै फिमेल छ र मेल छ, फरक पर्दैन, दुइटै सेमै लागोस् हेर्नमा। त्यही भइहाल्यो के, साइज एन्ड स्ट्रक्चर सबै सेम। हाम्रो के भन्छौँ? आइसोग्यामस भनिदिने उसलाई। ओके, र बोथ मोटाइल नन मोटाइल जे पनि होस् मतलब छैन, तर सेम हुनुपर्ने, आइसोग्यामस भयो। अब अर्को आउँछ एनआइसोग्यामस, र यहाँ लेख्ने एनआइसोग्यामस। यो एनआइसोग्यामसको मतलब डिफ्रेन्ट भयो। हेर त, ल बनाउने यो। अब हेरौँ त, यो बनाएँ मैले, चल हेर, यो त मैले बनाएँ। यो मेरो के होला? मानव फिमेल होला। यो मेरो के होला? मेल होला। त जहिले फिमेलको साइज ठुलो मेल भन्दा, ओके, मोटाइल नोमोटाइल मतलब छैन, तर फिमेलको साइज के हुनुपर्छ? लार्जर हुनपर्छ। फिमेल ग्यामेटको मेलको साइज के हुनुपर्छ? स्मल हुनपर्छ। त्यसैले भन्ने एनआइसो। त एन मतलब विदाउट के, विदाउट भन्ने खोजेको छ, र आइसो मतलब सेम। त नो सेम के, नो सेम हुनपर्छ। एउटा ठुलो एउटा सानो यस्तै भन्नुपर्छ। अर्को आउँछ उगामी। त उगामीको बेस्ट इक्जाम्पल त हुम्यानलाई लिएर सम्झिन सकिन्छ। हुम्यानलाई ल्याऊ इक्जाम्पल। ओके, सम्झिन इजी हुन्छ। यसमा किन इजी? किनभने हुम्यानमा यो जो मेरो फिमेल ग्यामेट छ त्यो त रेस्टमा हुन्छ, मतलब नन मोटाइल। रेस्ट भन्नुको मतलब नन मोटाइल भनेको। ओके, र यो जुन मेल छ यो त मोटाइल हुन्छ जहिले। त्यो अलग कुरा छ, यो फिमेल ठुलो हुन्छ, लार्जर हुन्छ, त्यो सेकेन्ड्री कुरा छ। अहिले यहाँ हेर न, नन मोटाइल, र यो मेरो के त मोटाइल। अब हेर त मेलमा कसरी, यो मेरो स्पर्म सेल कति सानो हुन्छ, यो मेरो स्पर्म सेल। हेर त स्पर्म मेल ग्यामेट, यो त धेरै सानो छ, धेरै सानो छ होइन, र यो के छ? मोटाइल छ। तर फिमेलमा यो हेर त, यो एग छ होइन, लार्ज हुन्छ, र के हुन्छ? नन मोटाइल हुन्छ। हाम्रो के भयो त? उग्यामसको इक्जाम्पल भयो यो। यसरी हामी 3 किसिमको एनाइसोग्यामस र उग्यामस डिफाइन गरिसक्यो हामीले, यसमा गरिसक्यो। अब हेर त, अब हाम्रो जुन कुरा आउँछ त्यो आउने भनेको क्लोरोफाइसी हो, क्लासिफिकेसन हो, मतलब ग्रीन अल्गी हो हाम्रो। यो ग्रीन अल्गी भनेको सबसे बढी एडभान्स। किन सबसे बढी एडभान्स? हल्का लजिकले थाहा पाउँछौ। ग्रीन होला त ग्रीन प्लान्ट फोटोसिन्थेसिस गर्छ, खाना बनाउँछ, यस्तो यस्तो दिमागमा आइरहेको होला नि। यसरी पनि बुझ्न सकिन्छ यो के हो त, एकदमै एडभान्स हो भनेर। त मैले मोस्ट एडभान्स लेखिदिएँ, यो भनेको इम्पोर्टेन्ट लाइन हो यो, मोस्ट एडभान्स भनेर। ओके, अब हेर त, अब आउँछ रिजर्भ फुड मेटेरियल के हो? स्टार्च हो। र अर्को पाइरिनोइडको कुरा, पाइरिनोइड चाहिँ नि अच्छा यो प्रोटिनभित्र, यहाँ चाहिँ प्रोटिन, यहाँ हाम्रो भयो प्रोटिन। ओके, प्रोटिन छ यहाँ, फेरि राम्ररी बनाउने, यहाँ छ हाम्रो प्रोटिन। यो प्रोटिन सराउन्ड भएको हुन्छ स्टार्च सिथले, यसरी ल मैले सराउन्ड गरिसकेँ। यो मेरो के होला?
स्टार्च शीत होला। तो इम्पोर्टेंट क्वेश्चन, पाइरुनाइड के हो? प्रोटीन सराउंडेड बाय स्टार्च कि स्टार्च सराउंडेड बाय प्रोटीन? जो सोच के याद रख, प्रोटीन भित्र, प्रोटीन कहाँ भित्र, स्टार्च कहाँ बाहिर। हेर त सर याद, यो भनेको भेरी भेरी इम्पोर्टेन्ट हो यो, प्रोटीन भित्र कि बाहिर। अब हेरौँ यो कुरा, अब हामीले नि प्रोटीनको गोटीहरू खाउँछ नि, अब त्यो के भन्छ तागतको लागि मैले प्रोटीनको गोटी खाएँ, त यो त मेरो बडीको भित्र गयो नि प्रोटीनको गोटी, यो त बडीको भित्र आयो। यसको मतलब के भयो त, प्रोटीन जहिले के हुन्छ भित्र रहनेवाला छ, त्यो मैले भित्र के बनाएँ प्रोटीन, यो के होला प्रोटीन होला। र बाहिर के बनाउनु पर्छ, स्टार्च बनाइदिनु पर्छ। अब बनाऊँ स्टार्च बाहिर, यो के हो त पाइरुनाइड होला यो। ओके, यसरी मैले स्टार्च बनाइसकेँ बाहिर, मेरो के होला त पाइरुनाइड होला यो। यसरी हामीले यो कुरा याद राख्नुपर्छ। ओके, त पाइरुनाइड इज अ प्रोटीन सराउन्डेड बाई शीत, स्टार्च शीत, यसरी भन्न पर्छ। ओके, सेल वाल त सेलुलोजले बनिहाल्छ, यो त हाम्रो भइ नै हाल्यो। अब यहाँबाट यति भनेको भेरी भेरी इम्पोर्टेन्ट हो हाम्रो यतिबाट। ओके, अर्को आउँछ हाम्रो युलोथ्रिक्सको बारेमा। युलोथ्रिक्सको क्लोरोप्लास्ट कस्तो, यसको क्लोरोप्लास्ट हर्स सू सेप जस्तो, हर्स सू सेप जस्तो अथवा गर्डल सेप पनि भनिन्छ यसलाई। ओके, अब हेर्ने, अब यहाँ आउँछ भौचेरिया। भौचेरियाको क्लोरोप्लास्ट कस्तो, याद राख्ने, यो के हो त चोर हो भौचेरिया। चोरसँग केही पनि रहँदैन के, सर्च गर्न जाऊ जति पनि चोरी गरे पनि ऊ मालामाल हुन सक्दैन के, मतलब चोरै जिरो नै रहन्छ उसको सम्पत्ति। त जिरो हेर त, जो क जस्तो छ ओभल जस्तो जो लागिरहेछ नि, यो जिरो उसको सम्पत्ति, जिरो ओभल जस्तो। यसको मतलब भौचेरियाको क्लोरोप्लास्ट कुन सेप त ओभल सेप, डिस्क्वाइड सेप पनि भन्न मिल्छ। त ओभल सेप मैले लेखेँ यहाँ, भनेको एकदमै इम्पोर्टेन्ट हो यो। ओके, एकदमै इम्पोर्टेन्ट हो। अब अर्को आउँछ हाम्रो स्पाइरोगैरा। अब यो स्पाइरोगैरा भनेको अच्छा यो फिलामेन्टस अल्गी हो, र यसको यो जुन स्पाइरोगैरा छ मेरो, यसको थाहा छ स्लिपरी नेचर हुन्छ क्या, स्लिपरी हुन्छ यो, स्लिपरी ड्यु टु म्युसिलेज, म्युसिलेजको कभरिङ हुन्छ यसको माथि, त्यही भएर के हुन्छ स्लिपरी हुन्छ। र त्यसैले यसलाई भनिन्छ वाटर सिल्क पनि भनिन्छ यसलाई, अथवा पन्ड सिल्क पनि भनिन्छ, और पन्ड स्कम पनि भनिन्छ यसलाई। एकदम इम्पोर्टेन्ट हो यो। अर्को कुरा, सेल वाल स्पाइरोगैराको कति लेयर त 2 लेयर। अब प्रश्न सोध्छ ल 2 लेयर छ सेल वाल हैन, अनि भित्र के बाहिर के, याद राख इनर लेयर के त, इनर लेयर सेलुलोज कि पेक्टिन, त इनर लेयर सेलुलोज। कसरी याद राख्ने, सेल छ, सेल के हुन्छ मेरो एकदमै कम हुन्छ, सेल त इनसाइड बडी हुन्छ नि, त सेल मतलब भित्र, त सेलुलोज भने मैले। ओके, आउटर लेयर के त पेक्टिन, यसरी याद राख्न सकिन्छ पेक्टिनको बारेमा। अब यसको रिप्रोडक्सन हुन्छ के मेन, अब यसको जुन रिप्रोडक्सन छ त्यो रिप्रोडक्सन अब सेक्सुअली पनि गर्न सक्छ, एसेक्सुअली पनि गर्न सक्छ, र के भन्छ भेजिटेटिभली पनि गर्न सक्छ। यो जुन फ्र्यागमेन्टेसन छ, यो फ्र्यागमेन्टेसन एकदमै कमन मेथड हो के, यो त भेजिटेटिभ रिप्रोडक्सन हो र एकदमै कमन मेथड हो भेजिटेटिभ रिप्रोडक्सनको। यो मेरो यस्तो छ नि, अनि यो टुटिहाल्छ सानो सानो फ्र्यागमेन्टमा, F1 F2 मानौँ, र यो पछि एउटा ठुलो स्पाइरोगैरा बनाइदिन्छ के, ठुलो स्पाइरोगैरा। यही हाम्रो के त फ्र्यागमेन्टेसन मेथड हो। एसेक्सुअली रिप्रोडक्सन त रेयरली हुन्छ, र सेक्सुअलमा हाम्रो बुझ्नुपर्छ रिप्रोडक्सनमा एउटा हुन्छ स्क्यालेरिफर्म के, एउटा यो हुन्छ स्क्यालेरिफर्म हुन्छ, र अर्को चाहिँ लेटरल हुन्छ। ओके, स्क्यालेरिफर्म बुझ्नुपर्छ यो रिप्रोडक्सन, अर्को यो रिप्रोडक्सन। अब हल्का फुल्का कुरा छ यसको बारेमा, क्वाडमा हामी यो सबै डिस्कस गरौँला यसको बारेमा। ओके, अब हामीले हेर्नुपर्छ ब्राउन अल्गी, फियोफाइसी मतलब ब्राउन अल्गी। त यो ब्राउन अल्गी जहिले मेराइनमा पाउने छ, मतलब सी वाटरमा पाउने छ यो ब्राउन अल्गी जहिले। ओके, अर्को कुरा, यसले के स्टोर गर्छ, कार्बोहाइड्रेट म्यानिटोलको फर्ममा, म्यानिटोलको फर्ममा यसले स्टोर गर्नेवाला छ, यसले के भन्छ कार्बोहाइड्रेटलाई स्टोर गर्नेवाला छ। भेरी भेरी इम्पोर्टेन्ट, यो कुरा याद राख्ने। अब त सानोतिनो कुराहरू छन्, अब जस्तै रेड अल्गीले के को फर्ममा स्टोर गर्छ, यो सबै कुरा त फ्लोरिडियन स्टार्चको फर्ममा स्टोर गर्छ नि त रेड अल्गीले। यो अर्को कुरा, अर्को मैले भने ब्याक्टेरिया
एन्जियोस्पर्मम। यो के हो त? यो त रेड अल्गी हो, बट रेड अल्गी हो यो, तर बट ग्रीन हुन्छ यसको कलर, बट ग्रीन इन कलर। यो कुरा एकदम इम्पोर्टेन्ट हो, याद राख्ने। अर्को हुन्छ मिक्जोफाइसी। मिक्जोफाइसीमा जान्नै पर्ने कुरा के हो त? पाइरिनाइड यसमा हुँदैन के। मिक्जोफाइसी मैले लेखेँ MYXOPHYCEAE। ओके, यसमा पाइरिनाइड के हुन्छ? एब्सेन्ट हुन्छ कि यसको पाइरिनाइडहरू एब्सेन्ट हुन्छ र यसको नाम साइनोफाइसी हो र यसलाई हामी ब्लू ग्रीन अल्गी पनि भन्दछौँ। ओके, र यसको सेक्सुअल रिप्रोडक्सन पनि टोटली एब्सेन्ट। यो के हो त? भेरी इम्पोर्टेन्ट। यसको सेक्सुअल रिप्रोडक्सन टोटली एब्सेन्ट हुन्छ। यो कुरा हामी के गर्ने? याद राख्ने। ओके, अब त नष्टक पनि यदि प्रोक्यारियोटिक हो भने नष्टक पनि यसमा पर्न गयो। त नष्टक के हो भन्छ कसैले? त नष्टक के हो एक्चुअली? ब्लू ग्रीन अल्गी हो। त कस्तो? प्रोक्यारियोटिक ब्लू ग्रीन अल्गी। मैले लेख्ने प्रोक्यारियोटिक ब्लू ग्रीन अल्गी। यसरी यसलाई याद राख्ने। त यही थियो एकदम इम्पोर्टेन्ट कुराहरू। रिमेनिङ कुराहरू हामी गर्छौँ क्वाडमा। विथ अल कन्सेप्ट क्वाडमा हामी सबै सल्भ गर्नेवाला छौँ ल। अब हेरौँ त केही पास्ट क्वेसन्सहरू डिस्कसन गरिदिइहालौँ हामीहरू। अब हेर्ने यहाँ के छ? अल अल्गी कन्टेन्स। अब सबै अल्गी के कन्टेन गरेको हुन्छ त? मैले भनेको थिएँ क्लोरोफिल ए र क्यारोटिन। हेर त आइएममा सोधेको पास्ट क्वेसन। त ए अप्सन टिक भयो हाम्रो, हो कि नै? एमा टिक लगाउने। अर्को छ विच अफ द फलोइङ कज रेड रस्ट अफ टी। त मैले के भनेको थिएँ? टीको लागि के हुन्छ? एकदम भिड हुन्छ कि चिया दोकानमा। त भाइरिसेन्स सिम्पल सिफेलोरस। भाइरिसेन्समा टिक लगाऊ। कता छ भाइरिसेन्स? पक्का पनि यहाँ डीमा देखिरहेको छ नि, सिफेलोरस भाइरिसेन्स। त हामीलाई योमा डीमा टिक लगाइदिइहाल्न पर्छ। अर्को हेर्ने प्रोक्यारियोटिक सेल इज फाउन्ड इन। अब हेर त अहिले भर्खर पढेको होइन नष्टकमा टिक लगाइदिने। यो सब आयोमा सोधेको क्वेसन हो, पास्ट क्वेसन। केहीमा पनि सोधेको क्वेसन होला। के पारासाइटिक अल्गी इज के होला? सिफेलोरस भाइरिसेन्स। अहिले पढेको थियो नि चायको लागि, एउटा अरबवाला कफीको लागि। हेर त सिफेलोरसमा टिक हाल्दिहाल्ने। यहाँ केही पनि नसोच्ने। केमा टिक हाल्ने? सिफेलोरसमा टिक हालिदिने। त यो भइहाल्यो, 4 को ए भइसक्यो हाम्रो। अर्को छ ब्लू ग्रीन अल्गी इज नेम अफ। त अब ब्लू ग्रीन अल्गी कसको नाम होला त? एकदम इजी क्वेसन, साइनोब्याक्टेरियाको नाम होला। आयोमा सोधेको क्वेसन। ग्यामेट अफ क्लामिडोमोनस आर। ग्यामेट अफ क्लामिडोमोनस के हुन्छ त? यो मैले कसरी भन्दा याद गर्न? CHLAMY होइन, र म यहाँ लेखिदिरहेको छु कसरी मैले भने त्यसलाई याद गर्न। मैले यहाँ 2 भनेको थिएँ। ओके, मैले के भन्थेँ? 2। अब हेर त हिन्दीमा भन्छ नि कितने रुपियाँ चाहिए? 2 रुपियाँ चाहिए। 2 मतलब के भयो? 2 मतलब के? 2 मतलब 2 ओके, त के होला त? बाइफ्लेजिलेट होला नि क्लामिडोमोनसको। ओके, थोको बीमा टिक लगाइदेऊ। ओके, 7 नम्बर सेक्सुअल रिप्रोडक्सन इज टोटली एब्सेन्ट इन। अहिले त गरेको मिक्जोफाइसी गरे होइन अहिले। सेक्सुअल रिप्रोडक्सन टोटली एब्सेन्ट इन मिक्जोफाइसीमा टिक लगाइदिइहाल्ने हामी। ओके, अर्को छ द आउटर जिलेटिनस कभरिङ अफ स्पाइरोगेराइज। त सिम्पल हो, आउटर जिलेटिनस कभरिङ को हुनसक्छ त? भित्र के हुन्छ? जहिले सेल हुन्छ, बडीको भित्र सेल हुन्छ, त सेलुलोज हुनुपर्छ होइन भित्र, र बाहिर के हुनुपर्छ? बाहिर पेक्टोज हुनुपर्छ। सिम्पल। त अब भनेको छ आउटर जिलेटिनस। त आउटरमा के होला? पेक्टोज होला कि आउटरमा? सेलुलोज त इनरमा होला नि, तर पेक्टोज यहाँ छ। त पेक्टोजमा टिक लगाइदिइहाल्ने। अर्को छ पाइरिनोइड्स आर। के छ त? अब हामीले के पढाएको थियौँ पाइरिनोइडको बारेमा? एकदम इजी कुरा हो, पढाएको थिएँ कि यो के होला? मैले केही प्रोटिन खाएँ बाहिरबाट, त प्रोटिन मेरो के गयो? पेटको भित्र गयो। त बाहिर स्टार्च छ। त बाहिर स्टार्चलाई इन्डिकेट गरे। त हेर त अब एन्सर केमा टिक लगाउने यसको? पक्का पनि प्रोटिन सराउन्डेड बाई स्टार्च होला नि त। प्रोटिन सराउन्डेड बाई स्टार्च ग्रेन होला। प्रोटिन के होला? प्रोटिनलाई सराउन्ड गरेको त स्टार्चले। यसमा मैले टिक हाने। ओके, आजको लागि यति नै। रिमेनिङ हामी गर्छौँ क्वाड विथ अल कन्सेप्ट र धेरै क्वेसन, 100वटा क्वेसन लेभल हामी सकाउने क्वाडमा ल। आजको लागि अहिलेको लागि यति नै। पुरै ब्याक्टेरिया खत्तम, अल्गी खत्तम।